दिएँ मैले माछा मार्छु भनेर अनि अर्को बढ्यो फेरि आगो नि बोल्यो माछा आएछन् कस्तो खतरा भयो साथीहरू हेर्न सक्नुहुन्छ रात हो के कत्रो है के छ फेरि पनि स्वागत छ वासुदेव मल्लको ब्लगमा नि के गाउँले ब्लगमा आयो तपाईँ सबै सन्चै आरामै हुनुहुन्छ होला म नि सन्चै आरामै छु साथीहरू फेरि आज चाहिँ हामी चाहिँ यहाँ विदआउट होइन खाना नखाएर हामी चाहिँ यहाँ बल्छी हाल्न आएको छौँ कि साथीहरू एउटा बल्छी हालिसक्यो होइन यस्तो ठाउँमा आएर बल्छी हाल्दा छ के छ कलुवा यहाँ चाहिँ बल्छी हाल्न आएको छ हामीले खानेकुरा पनि सब ल्याएर के आइरहेको छौँ होइन यहाँ माछा माछा पढ्ने जस्तो भइरहेको छ क्या त्यसरी हेरिरहेको छ कि यत्रो हालिरहेको छ नि होइन हल्लिएर त रहेछ इ ओए ल त पढ्यो आय हाय पढेन साथीहरू पढेन है तर पढ्छ किपिटप होइन हामी के के खानेकुरा ल्याएछौँ त्यो देखाउँछु हामी यो हल्का जङ्गलको जङ्गल जस्तो ठाउँ छ क्या सब देखाउँछु ल देखाउँ भगवान् आज माछा मरोस् होइन त्यही भन्न चाहन्छु यस्तो दामी ठाउँमा आएछौँ क्या आज यस्तो दामी ठाउँमा आएछौँ प्लेस होइन बल्छी हाल्नलाई पनि एकदम आनन्द मौसममा आज घाम नै लागेको छैन आनन्द यस्तो दामी चिल पाराको छ क्या तर माछा मऱ्यो भने चाहिँ माछा मरेपछि चाहिँ जस खाइन्छ हामी आएको ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि देखाउँछ ल यता साइड तल यहाँ पुरा बिचमा कर्णाली छ यहाँ माथि चाहिँ माथि यस्तो ढाँगा छ त्यहाँ रोड छ होइन त्यो चाहिँ गाडी नै रोड भयो अनि तल चाहिँ यस्तो दामी देखिरहेको छ क्या सिम चाहिँ यस्तो दामी देखिन्छ त्यहाँनिर त्यस्तो दामी देखिन्छ यहाँदेखि माथि यस्तो दामी देखिन्छ क्या साथीहरू अरू चाहिँ यहाँ साइड चाहिँ जङ्गलसम्म देखा त जङ्गल छ ढुकहरू छन् होइन यहाँ चाहिँ हामी बस्छौँ अनि हामीले चाहिँ के खानेकुरा ल्याएछौँ भन्दाखेरि देखाउँछ अहिले त्यहाँ त्यस्तो ढुङ्गामा बस्यो होइन त्यहाँ छ हाम्रो खानेकुरा तिन प्याकेट चाउचाउ एउटा बिस्कुट अनि कोदाको रोटी साथीहरू रोटी बेस्ट हो क्या त्यो बिस्कुट चाउचाउ भन्दा पनि सबभन्दा डाइट भनेकै रोटी हो क्या रोटीमा पाइन्छ चारवटा रोटी ल्याएछौँ हामी खाना नखाएर आएछौँ क्या विदआउट आज हामी 24-12 घन्टा स्टे गर्छौँ क्या यही ठाउँमा बिहान अघि कति बजी हामी आउँदाखेरि 9 बजे थियो बेलुकाको हामी 9 बजेसम्म यही बस्छौँ कस्ता छन् काल रोटीहरू साथी लाइक कमेन्ट गर्नु होला है भोक लाग्यो क्या तिमी ल्याएर तिमीले ल्याएर भोक लागेको अब चाहिँ हामी म रोटी खान्छु है भोक लागिसक्यो साथीहरू के गर्नु होइन यस्तो गर्यो यसरी चढ्ने के अरे टिलोट भन्छन् क्या यस्तो यस्तो गर्ने तर हजुरहरूले खान सक्नुहुन्न होला तराईमा बस्ने मान्छेहरूले त्यस्तो नै खान सक्दैनन् हाम्रो गाउँ यता गाउँघरतिर बस्ने मान्छेहरूले पनि जेस खान सक्छन् है अनि फेरि पछि हाम्रो धेरै माछा मरेपछि लाइटर पनि ल्याएछौँ पोलेर खाने हो कि पोलेर रोटीसँग खान्छन् बचेको रोटीसँग र अँसित हजुरहरूलाई पछि देखाउँछौँ कोदाको रोटी खाएको घेरी लागिसक्यो कि पानी खानु पऱ्यो पानी खानलाई यत्रो चल जानुपर्ने यार घेटी लागिसक्यो बालु चाहिँ मध्येसम्म बालु होला है म जान्छु है ओहे डुबाउँदो रहेछ यार तै फेरि उता जानुहुन्न कि यस्तो अहिलेको सिजनमा होइन हामीले खतरै हालेछौँ नि के गर्नु यस्तो हिलो पानी छ खानु परिहाल्यो यस्तो पानी छ कि ल अब चाहिँ म तान्छु है धेरै भइसक्यो राखेँ नि 1 घन्टा भइसक्यो मासै पट्टि यदि हजुरहरू जङ्गलमा कतै गयो भने सुत्नको लागि व्यवस्था के गर्नु होला भन्दाखेरि म गर्छु यस्तै पातहरू काटेर ल्याउने होइन ट्याक यस्तै बिछ्याउने कि अब म यहाँ सुत्छु मजाले किनकि माछा मर्दैन घ्याउ लाग्यो हेरेँ कति उभिनु बस्नु अब मलाई झऱ्यो हेरे यस्तो गर्ने अनि चप्पललाई चाहिँ सिरादीको रुखमा
त्यो आइडिया गर्नु होला पक्नु होला भन्न चाहन्छु. मासै मर्दैनन् कि साथीहरू, के गर्नु यहाँ जिन्दगी गाह्रो छ जिउनलाई, के गरेर बस्नु के. जब यहाँ नयाँ कोही मान्छे छन् न कोही छन् कोही छैन कि साथीहरू, गाउँघर यस्तो किन भित्तियो कि, कहाँ गयो कि मान्छे, सब कहाँ गयो क्या मान्छे, सब कहाँ छन् भन्नु चाहिँ सब काठमाडौँ छन् कि. गाउँघर त कोही छैन, गाउँघरमा भने गरिब हामी जस्तो गरिब मान्छे बस्ने जाति हो क्या गाउँघर भने त गाह्रो छ. गाउँघरमा यस्तै बस्यो, झरौला हाल्यो, पल्की हाल्यो, यताउला टुल्यो, उकाली ओह्राली गर्यो, त्यतिकैमा जिन्दगी गयो. जान्छ कि खेतबारीमा खनजोत गऱ्यो, त्यतिकैमा जिन्दगी गइरहेछ क्या, बितिरहेछ. बहुत गाह्रो छ कि साथीहरू, कसम कुनै दिन भन्छु मेरो मनको कुराहरू, एकचोटि फेरि व्यक्त गर्न मन छ मेरो मनको कुराहरू, हजुरलाई सुनाउन मन छ. होइन सुत्यो ए तल कर्णाली हेऱ्यो बस्यो है. फाइनली एक घन्टा पछि एउटा मासु मऱ्यो है बल्लै, छिन्दे पाइदिने रह थोक पाइदिने रह क्या मासु त्यस्तै हो. एउटा मासु मऱ्यो बल्ल बल्ल, सानो मऱ्यो क्या अहिले. जस मिहिनेत गरेपछि अवश्य सफलता मिल्छ भन्छन् हो के, तर मिहिनेत त्यो मिहिनेत पछि हामीले धैर्य गर्न सिक्नुपर्छ कि त्यसको पत्ता लागिरहनु. जस्तै मैले युट्युबमा काम गरिरहेको छु नि त, मैले युट्युबमा काम गरिरहनु पऱ्यो कि, एक दुई वर्ष तिन चार वर्ष किन नहोस् बल्ल मलाई सफलता मिल्ने हो नि त. यो पनि हामीले दुई तिन घन्टा भइसक्यो होइन, बल्ल एउटा मऱ्यो कि बिस्तियो ल, बिस्तारै बिस्तारै पछि देखाउँछौँ होइन. जस अब जस भाग्य साथ दियो भने मलाई थाहा थियो साथी, मैले माछा मार्छु भने फेरि अर्को बढ्यो, फेरि पहिला यो बढ्यो अहिले यो बढ्यो. मेरो चाहिँ साथी धेरै दुःख दियो है, फुत्क्यो है, अनि हाम्रो जियो सरी है के भन्छु. मैले तान्दाखेरि चाहिँ भिडियो यो थाहै हुन्न कि माछा फरेको जस्तो थाहै हुन्न, त्यसरी मैले भिडियो बनाउन छोड्छु होइन, यता हेर्छु त माछा आउँछ क्या, अनि त्यसैले म देखाउनु पाउनु. अर्को अहिले म हजुरलाई देखाउँछु रियल साँच्चीकै साथीहरू, अहिले चाहिँ अब ठुलो पऱ्यो क्या, यस्तो दुःख थियो नि त, पानीमा हाम फालेर समातेर ल्याएको हो क्या हामीले चाहिँ. तर मलाई विश्वास थियो साथीहरू, मेहनत गरेपछि अवश्य सफलता मिल्छ भनेर मलाई लाग्छ साथीहरू, लाग्छु लाग्छु साथीहरू, पढ्छ भएको भने है. हो पढ्यो साथीहरू, दुइटा पढ्यो, एउटा दुइटा है, कान्डो एउटा. खुसी छु धेरै, म खुसी छु, अझै पढाउँछु भगवान्. आज दुई तिन केजी माछा, यत्रो माछु पढेको भयो त, यस्तो मजा आउँथ्यो होला नि, खुसी हो क्या, खुसियाली भन्छन् होइन. फेरि हाम ढुङ्गामा यत्रो पानी होइन, यत्रो ढुङ्गामा के दुइटा माछा, त्यहाँ पानीमा राख्यो भने चाहिँ यिनीहरूले चाहिँ केही बेर पछिसम्म बाँच्छन् क्या. त्यसैले हो ल फेरि हाल्छु है. ओह माय गॉड, के हो घोडा भाउ, जनावर भेटिन्छ साथीहरू, गोहोडो आउँछ हामीसित नुहाउँछौँ है. गर्मी नि भइसक्यो, घाम नि लागिसक्यो, हामी नुहाउने अनि फ्रेस हुन्छौँ, फेरि पल्सी हाल्छौँ. धेरै माछा नगर्ने त्यो माछा छ नि, त्यो माछालाई हामी खोलेर रोटीसँग खान्छौँ, कस्तो खान्छौँ त्यो देखाउँछु. गोडो छ नि साथीहरू, गोडोले चाहिँ कस्तो तर्स आयो कि, मैले सर्प जस्तो है, सर्प जस्तो गरेछ नि, कस्तो तर्स आयो क्या, लास्ट डर लाग्यो क्या. त्यही हो हामी नुहाउनु लागि सक्यौँ होइन, कति माछा मात्रै मार्नु, माछा नि कति मऱ्यो भने दुई माछा देखाउँछु है. यति माछा मऱ्यो कि दुई माछा है, अहिले पोलेर खाने हो क्या, रोटीसँग रोटी ल्याएछौँ, रोटीसँग कोदाको रोटीसँग यो माछा खानुको बेगिन बोलाछ. अनि एउटा कुरा चाहिँ, कर्णालीमा आएर ननुहाएर गएपछि के भन्छ होइन, त्यो गइरहेको छ नि, त्यहाँसम्म जान्छु है, कति आउँदो रहेछ. अब चाहिँ हामी चाहिँ माछा पोलेर खान लागिरहेछौँ, यी दाउरा पनि बनाइसक्यौँ, यी दाउरा यहाँ छन् यति, अनि यति चाहिँ
छेउला तेरो आगो बाल्ने लाइट आइस यस्तो ल माछा पोलेर खाँदैछौँ है हामी चाहिँ आगो नि बल्यो माछा आएछन् दुइटा माछा आगो नि बल्यो अब त्यो आगोमा हामीले माछालाई पुरा अब फ्राई गर्ने हो साथीहरू पुरा पोलेर खाने हो क्या माछा दिनभरिको मिल्ने ती दुई माछा पोलेर खाइदिने हो घरतिर चलिदिने हो ल है पोल अब अब पोल्छ है पोल्छु अनि यसको भित्रको आन्दा निकाल्छौँ अलि देखाइहाल्छु साथीहरू बोलिरहेछन् है एकछिनमा पोलिसके त्यसको त यो चाहिँ हल्का ठुलो भयो त्यसैले हल्कालाई चाहिँ ओए पोलिसक्यो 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 दुइटै यति छिटो खान क्या मजा होला है ओ माय गॉड एक आगो चाहिन्छ हामीलाई अहिले रोटी तताएर खानुपर्छ के अब चाहिँ यसको भित्रको आन्दा निकाल्छ है त्यो माछाको आन्दा छ त्यो माछाको आन्दा चाहिँ मेरो क्यामराम्यान खान्छ है त्यो ल अब चाहिँ सफा भयो है फेरि पोल्छु कस्तो कस्तो खै खै लाग्यो क्या मुखबाट थुगाइसक्यो कस्तो खतरा भयो है साथीहरू हेर्न सक्नुहुन्छ रातो के रातो भइसक्यो खान कस्तो मजा आला के कर्णालीको ताजा ताजा माछा हो नि त यो होइन निस्क्यो आँसु निस्क्यो यार माछाको छाला निस्किन्छ कहाँ गयो क्या कहाँ हरायो यार यस्तो छाला खान चाहिँ यस्तो मजा आउँछ नि ओहो अब चाहिँ रोटी ल्याउँछु रोटीसँग खान्छ भाइ ल रोटी प्लास्टिकमा प्याक गरेको हुन्छ रोटी हाम्रो यो रोटीलाई नि हामीले तताउनु पर्ने हुन्छ क्या किनकि बिहानको बिहानको बासी रोटी हो त्यसैले ल फाइनली बन्यो है साथीहरू रोटी नि तताइसक्यौँ माछा नि भइसक्यो है दुइटा रोटी छन् दुइटा माछा छन् एउटा माछा तेल खान्छ एउटा माछा मैले खान्छु अब चाहिँ ल खान्छौँ भने हल्का टिलो नि छ कि नुन पनि यहाँ छ है यो चाहिँ नुन नुन यहाँ छ ल सब मिक्स गरेर यो खाएर यहाँबाट अब सिधा हामी घर जान्छौँ है के कस्तो होइन तेल आयो कि साथी यसको माछाको तेल कर्णालीमा आयो बल्छी हाल्यो यस्तै गर्यो रोटी चोरी घरबाट रोटी चोरेर ल्यायो खायो होइन साथीहरू मोज छ जिन्दगी अहिले चाहिँ मोज छ होइन दामी छ नि दामी भयो नि है तर क्या है मासु नि कस्तो निस्किन्छ क्या पोलेको यस्तो मिठो क्या माछा मुटुरो देखियो
कत्रो है रोटी हो लोकल कोदाको रोटी एकदम टाइट हुन्छ है हामी ल हजुर पनि कर्णालीतिर आयो भने कर्णालीको माछा खाँदैन छोड नबिर्सिनु होला भन्न चाहन्छु त्यति होला बाई बाई साथीहरू खान्छ म भन्छु मेरो हाते कालो बल्छी सल्छी हालियो घरमा अहिले घरमा घर नि पुगिसके अनि साथीहरू बिरामी हुने होला जस्तो भइसक्यो कि मेरो चाहिँ कन्डिसन त्यस्तै छ है बडीको कन्डिसन त्यस्तै छ गाह्रो भइरहेछ सायद अब यो ब्लग पछि अरू ब्लग हल्का ढिलै आउँछ होला जस्तो लागिरहेको छ है म नै सन्चो भएपछि त म डेली हाल्ने प्रेस गर्छु बिराम भएपछि त बनाउनु सक्दैन होइन प्रायः यस्तो ज्वरो आउने जस्तो फिल भइरहेको छ कि साथीहरू यस्तो है ल त्यही हो साथीहरू आजको लागि आजको ब्लग चाहिँ म यति गर्छु होला कस्तो लाग्यो हाम्रो लागि लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु नेक्स्ट ब्लगको लागि वेट गर्नुभयो थ्याङ्क्स फर वाचिङ ल बाई बाई.